यही हो रेकर्ड छ क्या यो रेकर्ड भइरहेको हो त्यसो युट्युबमा हेर्न पाइन्छ ठिकै अड्डोबाट यत्तिकै घुम्दै आएको क्या Hello everyone, welcome back to my channel, another episode of Prithivikhatriofficial. आज चाहिँ म हैन यतिकै चिज लगाएर है सानोतिनो हैन राइड हान्दिनु जस्तो लाग्यो एक्लै हिँडिरहेको छु म तल्लो बाटो भएर माथि कोरिडोरको बाटो हुँदै निक्लिनु प्लान छ मेरो खासै यतिकै बस्दा भिजा लाग्यो होइन काम पनि भएको छैन कि अब मिसी साटुटेर जमाउँदैछ होइन ल्याएर यसो घुमिदिनु पऱ्यो भनेर हिँडिरहेको छु मेरो एक्सन क्यामेराको फेरि होइन डिस्प्लेले गएको कि अहिले नयाँ ल्याउँदैछु मैले एक्सन क्यामेरा एकएमकै हो अहिले हाल सिक्दै गरेको चाहिँ H9R है अब मैले लिन लगाएको चाहिँ F6 त्यो चाहिँ डबल डिस्प्ले यो एक्सन क्यामेरा होइन अनलाइनबाट लिँदा 6000 मा बागलुङ डेलिभरी गरेको थिएँ मैले तर त्यो क्यामेरालाई चाहिँ 15000 लगभग भेट्छ जस्तो लाग्छ मलाई त्यो क्यामेरा ल्याएर म अनबक्सिङ भिडियो चाहिँ बनाउने भन्ने सोचेको छु तर अहिले चाहिँ दिँदिनँ तर नयाँ सालतिर सायद दिन्छु है यो चाहिँ हाम्रो होइन बोसको घर है हेर्नुहोस् यस्तो भिडियो अहिले राखिसकेको छु चेक गर्नु होला न एकचोटि मेरो च्यानललाई तल छ यो उकालो चाहिँ खतम छ अहिले अब कहाँ गएर पछाडिन्छु भन्ने आमा छोरो यो बाटोमा कुदाउने यो भिड हेर्न सक्नुहुन्छ होइन यो नेपाल आर्मीले कोरेको भिड यहाँनिर यो चाहिँ लास्ट डेन्जर है अहिले म हिँडिराखेको कालिगन्दगी कोरिडोर होइन बागलुङ पोखरा हिँडेको पारी सानो सानो गाउँ चाहिँ डक्ल्याङ भनिदियो यही हो या त सिधै बलुवा कुन ठाउँ जाने हो र जताततै जान्छ अलि पर गए पछाडि एक ठाउँ सोध्नुवाला दमका अन्नीमा त्यहाँ बताइदिन्छ त्यो ठ्याक्क त बलुवाकै स्कुलमै हो त्यो उसबाट उक्लिने हुन्छ तपाईँहरू त दमका हान्ने छ यहाँ त जाँदै जाँदै अब एउटा दुईवटा टर्निङ घुमेपछि आउँछ क्या त्यही भएर सोधेपछि त्यहाँ त यस्तो ठाडो जाने छ सिधै जानुहुन्छ नि बिहान बिहान होइन उहाँहरूलाई लोकेसन खाना गरेर बसिरहेको रहेछ मैले चाहिँ बताइदिएँ पहिलोचोटि आएको होइन हामी अन्जान ठाउँमा भन्छ त्यस्तै हो नि त पारा होइन बाटो कहाँ हो थाहा हुँदैन होइन कुन चोकबाट जाने के गर्ने है उनीहरू त्यस्तै भएर बसिरहेको रहेछ हिजोसम्म मैले यही साइडमा काम गरेको थिएँ अहिले सुरु भइसक्यो यो यत्तिकै रेकर्ड गर्न हाम्रो त झारिसकेको हिजो कहिले आयो यो मेसिन रेकर्ड छ क्या यो रेकर्ड भइरहेको हो त्यसो युट्युबमा हेर्नु पाइन्छ युट्युबमा हेर्नु होला
अन्त मरेको थियो यत्तिकै घुम्दै आएको के हो त यो यो क्यामेरा एक्लै जानुभयो ढुकाको त सेट भयो त यताको ठुलो भएको छैन यो यसको अर्को कता गयो त नि हजुर यो मेसिनमा आएको थियो अर्को मोटे अर्को गयो घर पठाइदियो राजु भन्ने यही मेसिन चलाउन आएर नसकेर यसलाई बोलाएको नि ए पहिला यो हेल्पर यसैको हो पहिला हेल्पमा हेल्पर गरेर अनि एकजना आएर हातै च्याप्दै गयो गाँठेले मसँगै हिँड्ने भाइ थियो उनीको बोलायो त उहाँ गएर बकेट हाल्दाखेरि ल्याप्पै च्याप्दै गयो अहिले त घर आएर अर्को मेसिन चलाइसकेर त्यसले हिजो आँखा अरे भन्थे यस्तो भेट्नु पर्ला भनेको त ताता निसकेको त कहाँ घर कहाँ रहेछ कुर्तीगाङ हजुर पुगेर अब म साबुन लिएर आउँछु है यो समय यही हो हामीले गरेको आरामै यही तारु हेलो मालडुङ्गा लिएर आएर हजुर साबुन दिनु न एउटा लुगा धुने ठुलो खालकै दिनु न अनि एउटा नुहाउने साबुन दिनु अनि स्याम्पू दिनु न साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो के अरे आगामी दिन यस्तै साथ सपोर्ट गर्दै गर्नु होला भन्दै अहिलेको लागि म छुट्टिएँ म पनि अब आफ्नो कार्य फलोमा हिँड्छु कि काम गर्नु गर्नुहुन्छ गाडीहरू पनि चल्नै आएको म यो आएको बाटो माथि हो होइन